आज देशभर सार्वजनिक यातायातका साधन बन्द हुँदा यात्रुहरू बिहानैबाट मर्कामा परेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ तथा सेल्फ ड्राइभ सञ्चालन अनुमति दिने गरी नियमावली ल्याएको विरोधमा आन्दोलनरत यातायात व्यवसायीले आज देशभर लामो तथा छोटो दूरीका सवारी साधन नचलाउँदा यात्रुहरू मर्कामा परेका हुन्। यातायात व्यवसायीहरूको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले कालो नम्बर प्लेटका सबै यातायातका साधन 7वटै प्रदेशमा नचल्ने बताएका छन्। काठमाडौँ उपत्यकामा पनि लामो तथा छोटो दूरीका सवारी साधन चलेका छैनन्। काठमाडौँ उपत्यकाका सडकहरूमा निजी मोटरसाइकल, कार र केही ट्याक्सीहरू फाटाफुट्टा चलेको देखिन्छ, तर सार्वजनिक बस, माइक्रो बस, टेम्पोहरू चलेका छैनन्। सधैँ व्यस्त हुने काठमाडौँका सडकहरू आज बिहानैदेखि सुनसान देखिएका छन्। बस स्टपहरूमा यात्रुहरू गाडीको प्रतीक्षा गरिरहेको देखिन्छ। केही पठाउमा चढेर र केही पैदलै हिँडेर गन्तव्यतर्फ गइरहेका छन्। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले अघिल्ला दिनको तुलनामा आज सार्वजनिक सवारी साधन कम मात्रै चलेको जनाएको छ। यसरी पठाउ अथवा राइड सेयरिङहरूको व्यवस्था गर्नु हुँदैन भनेर यातायात व्यवसायीहरूले आन्दोलन गर्दा र बन्द गर्दा यात्रुहरू मर्कामा परेका हुन्। तपाईलाई यो व्यवस्थाको विरोध कस्तो लाग्यो? अथवा राइड सेयरिङको व्यवस्था गर्नुपर्छ या गर्नु पर्दैन? तपाईलाई के लाग्छ? कमेन्ट गर्नुहोला।